थाहा छ नि यसले अब अङ्गोराको फार्मिङमा कस्तो कामहरू गर्दैछ र यसको बेनिफिटहरू चाहिँ कस्तो हुँदैछ? नमस्कार। सर्वप्रथम मेरो नाम पासाङ छिरिङ भुटिया हो र म नर्थ सिक्किममा तपाईँको हाम्रो डिपार्टमेन्ट एनिमल हस्बेन्ड्री भेटनेरी सर्भिसेस डिपार्टमेन्टमा जहाँ अङ्गोरा रेडिङ फार्म छ त्यहाँको म फार्म इन्चार्ज हो। र यो बेसिकली फर्स्ट अफ अल भन्दाखेरि चाहिँ अङ्गोरा ऱ्याबिट चाहिँ तपाईँको के थियो भने चाहिँ यो इन्डियामा चाहिँ तपाईँको हुल प्रोडक्सन्समा 80% हुल चाहिँ तपाईँको कार्पेट हुल भन्छ। 80% तपाईँको हाम्रो हिमालदेखिको लिएर चाहिँ तपाईँको मधेससम्म चाहिँ भेडा छ। वर्ल्डमा चाहिँ थर्ड लार्जेस्ट हुल प्रोडक्सन्स कन्ट्री भन्छ इन्डियालाई। तर त्यो हुल चाहिँ 80% हुल चाहिँ कार्पेट विभिङमा काम आउँछ र त्यसको 15% चाहिँ तपाईँको कोर्स हुलमा आउँछ। जस्तै हाम्रो यहाँ वनपाला भेडाहरू छ त्यो चाहिँ कोर्स हुलमा आउँछ र 5% जुन चाहिँ हुल छ जस्तै पस्मिना भयो बाख्रा हो। त्यस्तै प्रकारले यो इन्डियामा चाहिँ गभर्मेन्टले चाहिँ अङ्गोरा ऱ्याबिटमा चाहिँ यो सफ्ट हुलमा चाहिँ एउटा नयाँ टेक्नोलोजी जहाँ चाहिँ हिल्ली एरिया 3000 फिटदेखि एबभको जग्गामा चाहिँ हामीले एकदम घरमा चाहिँ अङ्गोरा रेडिङ पाल्नु सक्छ। सो द्याट यो उनलाई चाहिँ कुनै पनि हुलसँग जस्तै हाम्रो वनपाला होस्, अरू भेडाहरू होस्, टिबेटन सिप होस्, उनीहरूसँग ब्लेन्ड गरेर चाहिँ त्यसको भ्यालु एडिसन्सको एउटा काम गर्नु सक्छ। र त्यो हेरेर चाहिँ त्यो टाइमको हाम्रो अफिसियल्सहरूले यसको प्रोग्राम्सहरू हेरेर त्यो टाइममा चाहिँ अङ्गोरा ऱ्याबिटको फार्मिङ सिस्टम चाहिँ हिमाचल प्रदेशमा चाहिँ एकदमै फ्लोरिस भएर गएको थियो त्यो टाइममा। किनभने त्यहाँ चाहिँ जुन चाहिँ सल्स बनिन्थ्यो यो पस्मिनाको बादमा अङ्गोरा ऱ्याबिट उहाँले इन्ट्रोड्युस गरेको थियो है। अन्त त्यो प्रकारले हेर्दाखेरि चाहिँ हाम्रो सिक्किम गभर्मेन्टले पनि त्यो टाइममा 1996मा हामीले एउटा अङ्गोरा युनिट चाहिँ हामीले नर्थ सिक्किममा सेटअप गऱ्यौँ र हामीले 100वटा ऱ्याबिट चाहिँ भिन्दै 10वटा डिफ्रेन्ट जर्मोप्लाज्म लाइनको अङ्गोरा ऱ्याबिट चाहिँ त्यो टाइममा हामीले लिएर चाहिँ 1996देखि अनवर्ड्स हामीले त्यहाँ हामीले सेटअप गऱ्यो र हामीलाई झन्डै 3-4 वर्ष 4-5 इयर्स चाहिँ त्यो अङ्गोरा चाहिँ यो क्लाइमेटमा एडप्ट हुने यो रिसर्च ओरिएन्टेड जस्तो काम भनौँ। अब त्यो कसरी ब्रिडिङ यो सब नयाँ भेन्चर हुनु कारणले गर्दा हामीलाई चाहिँ त्यो टाइम चाहिँ 4-5 वर्ष चाहिँ त्यसलाई सेटअपमेन्टमा लाग्यो र आफ्टर 3-4 इयर्सको बादमा चाहिँ हामीलाई कन्फिडेन्समा आयो कि यो सिक्किमको क्लाइमेटमा अङ्गोरा ऱ्याबिट रेडिङ चाहिँ एकदमै राम्रो हुने रहेछ भनेर चाहिँ हामीले ठुलो एउटा कन्भेन्सनल फार्म जुन चाहिँ हाम्रो एनिमल हस्बेन्ड्रीको अन्डरमा हामीले 10वटा डिफ्रेन्ट जर्मोप्लाज्म लाइनको फार्म हाम्रोमा झन्डै 350वटा ब्रिडर फ्लक राखेर चाहिँ आज हामीले त्यहाँ काम गरिरहेका छौँ। र त्यसले गर्दा त्यसको त्यहाँदेखि हाम्रो सेकेन्ड अप्सन चाहिँ के थियो भने हाम्रो मेन मकसद चाहिँ यो अङ्गोरा चाहिँ हाम्रो गाउँ बस्तीमा हरेक घरको ब्याकयार्ड जस्तै पोल्ट्री फार्मिङ हुन्छ यो पोल्ट्री फार्मिङसँग यसको एउटा रिलेटेड छ तपाईँको। जस्तै इन्टिग्रेटेड फार्मिङ सिस्टम भन्छ जहाँ कुखुरा पालन छ त्यहाँ चाहिँ अङ्गोरा पालन चाहिँ एकदमै राम्रो हुन्छ जहाँको क्लाइमेट अलिक चिसो जग्गा 3000 फिटदेखि माथि। जस्तै यहाँ हाम्रो यहाँ सेल्फ हेल्प ग्रुपकोहरू उहाँहरू पछाडि आउनु भएको छ उहाँहरू चाहिँ अब छुबा पर्बिङ अलिक चिसो जग्गा हो र उहाँहरूको त्यहाँ पनि सेटअप गर्नु थियो। र यो चिज चाहिँ तपाईँको केबीके साउथमा हाम्रो यहाँ डाक्टर छङ हुनुहुन्थ्यो। उहाँ नर्थ सिक्किम टुर गरेर आउँदाखेरि उहाँले यो अङ्गोरा ऱ्याबिटको बारेमा जान्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ प्रोजेक्ट लिएर चाहिँ साउथ डिस्ट्रिक्टमा स्पेसली साउथ डिस्ट्रिक्टमा चाहिँ अङ्गोरा ऱ्याबिटको सेटअपमेन्ट चाहिँ उहाँको एउटा ठुलो भूमिका म देख्दैछु। र उहाँ स्पेसली केबीके साउथ उहाँहरूले चाहिँ यो अङ्गोराको एउटा सानो त्यो टाइममा एउटा प्रोजेक्ट लिएर अलिकति स्टक लिएर चाहिँ उहाँहरूले पनि यो क्लाइमेटमा आज यो जुन चाहिँ तपाईँले यो फार्म देख्दैछ यो चाहिँ केबीके साउथको एउटा ट्रायल कन्भेन्सनल एउटा फार्म उहाँले ब्रिडर फ्लक सेटअप गरेको रहेछ। र यसरी गरेर 1-2 वर्ष बादमा पनि यहाँ पनि हाम्रो सिक्किमको यो नामथाङको क्लाइमेट यो नामथाङ हो यो नामथाङको क्लाइमेटमा पनि आज म यहाँ फार्ममा आएर मैले हेर्दाखेरि चाहिँ यहाँको अङ्गोरा चाहिँ एकदमै हेल्दी र हुल क्वालिटी एकदमै राम्रो भएछ। द्याट मिन्स यो अङ्गोरा चाहिँ यो नामथाङको क्लाइमेटमा पनि सेटअप हुँदो रहेछ ल। र अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यो आज केबीके साउथले जुन चाहिँ प्रोग्राम यो ब्याकयार्डमा अङ्गोरा पालन थियो र आज यो आफ्टर उहाँहरूको एउटा सेटअपमेन्टको 2-3 वर्ष बादमा यहाँ आज हामीले हेर्दाखेरि चाहिँ के पायो भने यहाँ थुप्रो हाम्रो छुबा पर्बिङको यहाँ हाम्रो दिदीहरू सबले आज ऱ्याबिट ब्याकयार्डमा पालेर चाहिँ एकदमै राम्रो काम गर्नु हुँदो रहेछ र उहाँहरूलाई पनि आज उहाँले पनि ह्यान्डमेड प्रोडक्टहरू बनाउनु भएको छ। त्यो हेर्दाखेरि चाहिँ अहिले के दुःख छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उन पो कम्ती भयो भन्दैछ तपाईँको। भनेको मतलब चाहिँ आज हामीले अब त्यस कारणले चाहिँ यो अङ्गोरालाई चाहिँ अब मलाई लाग्छ यो सिक्किममा हरेक
घरको ब्याकयार्डमा यो अङ्गोरा पालन चाहिँ एउटा ठुलो एउटा सेल्फ एम्प्लोइमेन्टको साधन हुने रहेछ यो रुरल एरियामा। र आजको तारिकमा जुन चाहिँ आज हामी 5 तारिक यो 2021 यो फेब्रुअरीमा वर्कसप चाहिँ केबीकेमा के आएको छ भने अब यसलाई फर्दर भ्यालु एडिसन्स एउटा हाई लेभल ह्यान्डमेड प्रोडक्ट त हाम्रो यहाँ सिक्किममा अब हाम्रो घरको आमाहरू घरको चेलीबेटीहरूले उहाँले खरायो पाल्यो र खरायोको पालन उहाँले सिक्यो यहाँ केबीकेको थ्रुबाट उहाँले यसलाई कसरी यसको हुलहरूलाई सेयरिङ गर्नुपर्ने उहाँहरूको वनपाला र भेडा पालनको ब्याकग्राउन्डले गर्दाखेरि उहाँहरूले यसलाई कसरी हातले काटिङ गरेर धागो निकाल्ने त्यो सबै उहाँहरूले सिकेर चाहिँ अब उहाँहरू ह्यान्डमेड प्रोडक्टमा आइसकेको छ 100% ह्यान्डमेड प्रोडक्ट। र अब यसलाई फर्दर गोलमा कसरी जानुपर्ने भन्दाखेरि चाहिँ यहाँ अब हामीसँग चाहिँ कलकत्तामा एउटा ठुलो अहिले नेचुरल फाइबर भन्छ तपाईँको नेचुरल हुल प्रोसेसिङको जुन चाहिँ ठुलो इन्स्टिट्युट छ जहाँ चाहिँ ठुल्ठुलो साइन्टिस्टहरूले चाहिँ यो सायद यो एन्टायर नर्थ इस्टको रिजनमा जस्तै हाम्रो याकको ऊन छ, वनपालाको भेडाको ऊन छ, सिपको ऊन छ र त्यो अब अङ्गोरा अब यसलाई चाहिँ तपाईँहरूले एकदम हाइली साइन्टिफिक प्रोसेसमा यसको ऊनको कति माइक्रोन छ यो ऊनलाई कसरी चाहिँ कुन चाहिँसँग मिसाएर डेभलप हुन्छ थ्रेड हुन्छ धागो हुन्छ सो द्याट हाम्रो भोलिको दिनमा आउँदो दिनमा अब उहाँहरू अलिक हाई टेक्नोलोजी यो ह्यान्डमेड प्रोडक्ट चाहिँ अलिकति महँगो पर्छ र टाइम कन्ज्युमिङ छ तपाईँको र त्यो त्यति ऊन उहाँहरूको प्रोडक्सन्सले त्यो चिज जुन चाहिँ बनाउँदैछ उहाँले एउटा टोपी 800-1000 रुपियाँमा बेच्दैछ तर म्यानेजमेन्ट एस्पेक्ट्समा उहाँलाई सायद त्यति नाफा छैन तपाईँको दिनको वेजेस मात्रै बस्छ तपाईँको त्यो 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 ह्यान्डमेड यो अहिले जुन चाहिँ प्राइस छ। तर अब यो चिजलाई अलिकति अपग्रेडेसन गरेर अलिक हाई मसिन्स ल्यायो यसलाई मसिन्स काटिङ भयो गर्दाखेरि उहाँहरूको जुन चाहिँ लेबर कस्टिङ जुन चाहिँ यो टाइम कन्ज्युम्सन छ त्यो चाहिँ अलिकति कम्ती भयो र अलिकति हाई टेक्नोलोजी त्यसलाई कसरी ब्लेन्ड गरेर चाहिँ अर्को प्रडक्ट बनाउने त्यो अर्को लेभल तपाईँको सल्सहरू स्कार्फहरू कोटहरू यो चाहिँ त्यो लेभल र सिक्किम ब्रान्डमा आइसक्यो भने चाहिँ मलाई लाग्छ अब फ्युचर्समा चाहिँ यो अङ्गोरा चाहिँ एउटा ब्याकयार्ड फार्मिङमा इन्टिग्रेटेड फार्मिङ सिस्टमले चाहिँ फ्युचरमा एकदमै राम्रो एउटा रोल निभाउने रहेछ मैले चाहिँ त्यो लाग्यो तपाईँको। तपाईँहरू अब यो अङ्गोरा फार्मिङबाट तपाईँले टोपीहरू बुनेर त्यस्तो गर्नु चाहिँ सेल्फ हेल्प तपाईँले डिपार्टमेन्टबाट र केबीके नामथाङबाट चाहिँ तपाईँलाई कस्तो सहयोग पुगिरहेछ र तपाईँले कतिको बेनिफिट हुनुभएको छ योबाट? नमस्ते सबैजनालाई, मेरो नाम रूपा गुरुङ अप्पर छुपाको। यो खरायो पालनमा चाहिँ हामीलाई चाहिँ एकदमै फाइदा छ तर हामीलाई चाहिँ अझै कम्ती भएर चाहिँ ऊन कम्ती भएर चाहिँ हामीलाई चाहिँ डिमान्ड पुर्याउनु सकेको छैन हो। अन्त हामी चाहिँ अहिले पुरा उयसमै छ अब कम्ती मात्रामा अब हाम्रोमा उयो छैन बेसी ऊन त अब डिमान्ड त पुरा आउँछ हाम्रोमा तर हामीले डिमान्ड चाहिँ पुर्याउनु सकेको छैन। कहाँ तपाईँले सप्लाई कस्तो गर्नुहुन्छ के बुन्नुहुन्छ? अहिले त टोपी मात्रै बुन्दैछु म भेडाको ऊनको चाहिँ बुर्खासानहरू लुकुनीहरू टोपीहरू बुन्दैछु बुन्छु। यो चाहिँ खरायोको ऊनको हो। यो चाहिँ मार्केटमा कतिमा बेच्नुहुन्छ तपाईहरु? यो चाहिँ अहिले हामीले यो धागो मिसाएको चाहिँ 800 मा दिँदैछु, धागो नमिसाएको प्युरमा चाहिँ हामीले 1000 मा दिँदैछु। अनि तपाईहरुलाई अब इकोनोमिकली आर्थिक रूपमा फाइदा हुन्छ? अब फाइदा त अब हामीलाई त्यति छैन, हामीलाई मेहनत चाहिँ बेसी छ हो, हामीलाई फाइदा छैन त्यति त अब त्यति र भए पनि हामी त्यतिमा दिँदैछौँ। सेल्फ हेल्प ग्रुप हो? हजुर ग्रुपै हो। तपाईले ऊन अझै पाउनु? हजुर हामीले अब खरायो चाहिँ बढाएर लानुपर्ने छ हो। अब केबीकेबाट नि हामीले सहयोग पाइरहेको छ, अहिलेसम्म हामीलाई यहाँसम्म पुर्याइदिएको छ हो। हामीले ट्रेनिङ पनि गरेको नर्थमा, ट्रेनिङ पाएर नै हामीले यसरी बुन्नु थालेको, नभए त हामीलाई थाहा थिएन कसरी बनाउँछ कसरी के गर्छ हो। अहिले चाहिँ हामीले ट्रेनिङ पाएर चाहिँ बनाउँदैछौँ। पञ्चायत पनि हुँदो रहेछ है, यो तपाईँको वार्डमा कसरी यो खरायोको पालनहरू हुँदैछ र कतिको तपाईँलाई यो एसएचजी यो केबीकेबाट हेल्प भइरहेको छ? केबीकेबाट त हामीलाई पुरा 100% हेल्प भइरहेको छ। अनि हामीले यो खरायो पाल्दैछौँ, हामी त्यसमा लागि परेको छ है। हामीले छुबामा चाहिँ हामीले एउटा अङ्गुराको चाहिँ क्लस्टरै बनाउने हाम्रो उयो छ है, हामी लागि परेको छौँ है। अलिकति हाम्रोमा के छ भने चाहिँ खरायो अलिकति कम्ती छ त्यसमा है, हामीले पाइन्छ तर हामीले त्यसमा समयको कारण अलिकति यसमा गभर्मेन्टले चाहिँ अलिकति हामीलाई सहयोग चाहिँ एउटा मेसिनरी यसलाई छिटो गर्ने एउटा दियो भने चाहिँ हामीलाई यो चाहिँ राम्रो हुन्छ। किन हामीलाई समय पुगेकै छैन है, समय चाहिँ बेसी लाग्छ। बेसी लाग्छ। अरे हामीलाई गभर्मेन्टले केही मसिन यसको दियो भने चाहिँ हामीलाई
यसलाई छिटो तपाईँलाई के लाग्छ यो खरायो पालन गरेर यस्तो टोपीहरू बुझेर आर्थिक रूपमा अब मान्छेहरूलाई सहयोग पुग्छ होला? यसले त सर यसले त इन फ्युचर त तपाईँले केही नपाल्दा नि हुन्छ। यसलाई सेयर गऱ्यो भने तपाईँको पुरा परिवारै पालिन्छ। त्यसमा यति दुःख छैन नि सर, त्यस्तो दुःख छ? दुःख छैन सर। एउटा चाहिँ लागि पर्नुपर्छ कि एकजना चाहिँ घरको, एकदमै राम्रो छ यसमा। थ्याङ्क यू। हामीले चाहिँ यो खरायो पालनमा चाहिँ कस्तो खालको भूमिका निभाउँदैछ र हामीले सुन्यौँ यो क्लस्टर सिस्टममा अब यो छुवा परिवारले लिएको रहेछ र तपाईँहरूबाट चाहिँ कस्तो खालको हेल्प हुन्छ? नमस्कार सबैजनालाई। मेरो नाम डाक्टर छुवाङ नौरो भुटिया। फिलहाल अहिले म सब्जेक्ट म्याटर स्पेसलिस्ट यहाँ केभिकेमा छु है। सो खरायोको कुरा गर्दाखेरि हामीले 2013-14मा हामीले एउटा सानो ट्रायल रन गरेको थियौँ यहाँनिर है। यसको एडाप्सन कस्तो, क्लाइमेटिक कन्डिसनमा कस्तो के हुन्छ, यसको फर क्वालिटी सबै हेर्दाखेरि एकदम रिजल्ट राम्रो निस्किँदाखेरि हामीले फर्दर अलिकति ऱ्याबिट्स लिएर हामीले फर्दर भिलेजमा कस्तो भन्दाखेरि नबार्डबाट हामीले एउटा सपोर्ट पाएको थियो, सानो सपोर्ट फार्म सेक्टर प्रमोसनकोबाट हामीले सानो एमाउन्टको फन्ड पाएको थियो, जसमा हामीले छुबा भिलेजमा हामीले त्यो भिलेजलाई एडाप्ट गरेर त्यहाँनिर हामीले करिबन 10वटा फार्मर्स चुनेर त्यसलाई हामीलाई त्यति बेला 10, 12, 15 नम्बर्सहरू ऱ्याबिट्स दिएर केजहरू दिएर उहाँहरूलाई अलिकति ट्रेन गराएर उहाँहरूको एक्जिस्टिङ जस्तै उहाँहरू त लुकुनी बनाउनुहुन्छ भेडाको है, त्यो बुर्कासनहरू सबै बनाउँछ, त्यसलाई हामीले कसरी ब्लेन्ड गर्नुपर्ने त्यो कुराहरूमा हामीले नर्थ सिक्किम लगेर डिपार्टमेन्ट अफ एनिमल हस्बेन्ड्रीको त्यहाँ एउटा फार्म छ है, राबुम फार्म भन्ने, त्यहाँनिर हामीले हप्ता दिन राखेर उहाँलाई ट्रेन गरेर अहिले उहाँहरू सेल्फ सस्टेन भनौँ न, उहाँहरू आफै डिमान्ड्स लिनुहुन्छ, उहाँहरूले त्यहाँबाट क्याप्सहरू बेच्नुहुन्छ। अन्त त्यो बाइक अहिले फिलहाल चाहिँ यसलाई लिँदै यसको एकदम सक्सेस राम्रो हुनुले गर्दाखेरि हामीले नबार्डलाई फेरि यो साल चाहिँ हामीले उहाँहरूको लागि एउटा क्लस्टर एडप्ट गरेर 200जना फार्मर्सलाई हामीले जुराएर है, त्यो गाउँमा छुबा पर्बिङ भन्छ है, छुबा भनौँ, त्यो जग्गामा हामीले 200 फार्मर्सलाई हामीले जुराएर एउटा सानो उहाँहरूको लागि एउटा कमन फेसिलिटी सेन्टर, जसमा चाहिँ एउटा जग्गा हामीले छानिएर लोकेट गरेर त्यसमा हामीले बेसिक चिजहरू जस्तै मसिनरिजहरू, कार्डिङ, जस्तै हामीले ह्यान्ड कार्डिङ गर्दा यो सबै गर्दाखेरि टाइम समय बहुत लाग्छ है, त्यसलाई अलिक कसरी बचाउनु पर्ने, हामीले त्यसलाई 1 दिन 2 दिनको काममा हुने सक्ने त्योहरू चाहिँ हामीले त्यो मसिन्सहरू हामीले हालेर त्यसलाई कार्डिङ कोम्स सबै इन्स्टल गरेर उहाँहरूलाई सबै कमन फेसिलिटी सेन्टरदेखि लिएर रुरल मार्ट हाटदेखि लिएर सबै आउनेवाला छ यो अपकमिङ प्रोजेक्ट्समा। यो जुन अब यसले अब त्यो बढाउनु पर्ने तपाईँले अझै सोच्नु भएको छ कि अघि तपाईँले भन्नुभयो, प्लस उहाँहरूको एउटा गुनासो रहेछ कि उहाँहरूलाई जति अब उन पाउनु पर्थ्यो त्यति पाउन सकेको छैन, यसलाई बढाउनको लागि के तपाईँले सोच्नु भएको छ? यसलाई हामीले त्यही आजको वर्कसप जुन चाहिँ यहाँ हाम्रोमा चलिरहेको छ है, त्यो वर्कसपमा हाम्रो डाइरेक्टर आउनु भएको छ है, उता नेसनल इन्स्टिट्युट अफ फाइबर टेक्नोलोजी, उहाँसँग हामीले एउटा MOU पनि साइन भएको छु है। आज हामी त्यो MOU को हामी त्यो गर्नेवाला छौँ है। त्यसमा उहाँहरूले टेक्निकल इनपुट्स, फाइनेन्सियली सबै, जस्तै आउने दिनमा उहाँहरूले ऱ्याबिट्स अझै नम्बर 1 उहाँले एउटा ऱ्याबिट्सहरू हामीलाई 300-400 ऱ्याबिट्स दिने हामीलाई एउटा उहाँले भन्नुभएको छ है। प्लस उहाँले सानो ह्यान्डलुम्सहरू पनि इन्स्टल गर्ने उहाँले त्यो गरेको छ। मैं निनफैट कोलकाता से निदेशक के हैसियत से मैं आपको बताना चाहूँगा कि हमारा संस्थान अंगोरा और ऊन पर अगले 5 सालों में नॉर्थ ईस्ट के लिए विशेष रूप से कार्य करने जा रहा है, जिसके अंतर्गत जो अंगोरा से ऊन प्राप्त होती है उससे अच्छे उत्पाद, विशेष रूप से बारीक धागा और उससे निर्मित शॉल और अन्य उत्पाद कैसे बनाए जा सकें, उनमें अच्छी खूबसूरत डिजाइन कैसे डाली जा सके, इस पर हमारी संस्थान काम करेगी। इस कार्य के लिए हमने KVK, साउथ सिक्किम और नॉर्थ सिक्किम के साथ में मिलकर के ये कार्य आगे बढ़ाना है। भारत सरकार की जो नॉर्थ ईस्ट के लिए स्पेशल कंपोनेंट के तहत जो स्कीम में कार्य चल रही है, उसके अंतर्गत अगले 5 सालों में एक सेंटर यहाँ विकसित किया जाना है, जिसके अंतर्गत धागे की कताई और उससे निर्माण के लिए लूम वो स्थापित किए जाएंगे। जहाँ तक किसान को सीधे किस तरह से जोड़ें, इसके लिए हमारे साथ जो नाबार्ड के और जो दूसरी संस्थाएं हैं वो जुड़ रही हैं, उनके माध्यम से हम चाहेंगे कि संस्थान इसके लिए फाइनेंस देगा
और केवी के जो हमारी जानवर हैं अंगोरा रैबिट, उनको फील्ड में डिस्ट्रीब्यूट करेगा। उसके लिए जो फीड है, जो केज रखने की व्यवस्था है, साथ में उसका जो रखरखाव, पर्टिकुलरली जो हेल्थ पॉइंट ऑफ व्यू से जो मेडिकल किट, वो भी हम संसाधन के रूप में देंगे, जिससे कि किसान को अपने जानवर अच्छे तरह से पालने में और उनसे जो ऊन प्राप्त होती है उसके अच्छे उत्पाद के लिए पैदा कर सके। जहाँ तक मेरी जानकारी में आया है कि जो ऊन यहाँ से जो प्राप्त हो रही है उसका एक अच्छा मार्केटिंग नहीं है। मार्केटिंग के लिए मैं राज्य सरकार से और केंद्रीय ऊन विकास बोर्ड जो जोधपुर में स्थापित है, मैं एक सदस्य के रूप में वहाँ पर मैं जुड़ा हूँ। उनसे मैं अनुरोध करूँगा कि मार्केटिंग के लिए एक स्पेशल कंपोनेंट इस सिक्किम के लिए, नॉर्थ ईस्ट के लिए दें और एक कॉमन फैसिलिटी सेंटर विकसित हो, जिससे कि किसान से जो अंगोरा ऊल है और भेड़ की ऊन है वो इकट्ठी हो और उससे जो धागा अच्छा बने और धागा बनने के बाद अच्छा उत्पाद बने। जो आज भी उत्पाद बन रहा है वो मोटा है, उसके और अच्छे तरीके से बनाया जा सकता है, जिससे उसकी एक अच्छी कीमत मिलेगी। और यहाँ जो सिक्किम में जो टूरिस्ट आता है नॉर्थ से या दूसरे प्रदेश से, उसके लिए एक आकर्षक बन सके, क्योंकि ये एक बहुत बड़ा स्पॉट है। और अगर हम इसको एक रोजगार के रूप में और संसाधन के रूप में विकसित करेंगे तो मेरा मानना है कि अगले 4-5 सालों में इस सिक्किम का एक नया दिशा देगा और किसानों को रोजगार उत्पन्न करने में, उनकी जीविका बढ़ाने में, उनकी आय बढ़ाने में एक महत्वपूर्ण भूमिका अदा करेगा। आपने बताया कि हाँ, ये आपने एक बहुत अच्छा प्रश्न किया कि हमारी संस्था और केवी के साउथ सिक्किम मिलकर के पहला एक कार्यक्रम कर रहे हैं कि किसान को जागरूक करें, उनको सहायता उपलब्ध कराएं। आज हम उनको पिंजरे जिसमें कि खरगोश को रखने की व्यवस्था की जाए। कुछ है उनको जो खरगोश को खिलाते हैं उनका जो खाने के लिए जो उत्पाद है वो उनको मुहैया कराएंगे। और आगे आने वाले समय में हमारी संस्थान को भारत सरकार की तरफ से जो नॉर्थ ईस्ट के लिए जो पैसा मिलता है, सहायता मिलती है, हम इस योजना के तहत इस ऊन के विकास के लिए और आगे हमारी जो स्कीम चलेगी और हर वर्ष हम इसी तरह से 10 से 25 यूनिट किसानों को देंगे और उसके तहत जो प्रक्रिया है उसको हम जो हमारा मेमोरेंडम ऑफ अंडरस्टैंडिंग विकसित किया गया है, अगले 5 सालों में जो भी हमारी योजनाएं क्रियान्वित की जाएंगी, हम दोनों ने उस पर सहमत व्यक्त की है और आज हम साइन करेंगे और उसको एक प्रोजेक्ट के रूप में, एक योजना के रूप में क्रियान्वित हो। ऐसा नहीं हो कि एक हम आज एक्टिविटी कर गए और भूल जाएं। इसको निरंतर हम प्रयास करेंगे, तभी हम एक जो हमारा टारगेट है, लक्ष्य है, उसको हासिल कर पाएंगे। तो इसका मुख्य रूप से किस तरह से हम 5 साल में टारगेट हासिल करेंगे उसकी रूपरेखा का जिक्र है और उसको जो हमारा फाइनेंस कहाँ से आएगा उसका जिक्र है, उसकी तकनीक क्या होगी उसका जिक्र किया गया है। इन सबको मिश्रित करके एक हम उत्पाद जो बनाएंगे और हमारे इस नॉर्थ ईस्ट के लिए जो हमारी भूमिका होगी विकास करने में, उसको अदा करेंगे। धन्यवाद।